वास्तवमा अघि हाम्रो सहमहामन्त्रीज्यूले पदाधिकारीको घोषणा भइसकेको अवस्था छ र अब हामी सदस्यहरू लगभग सबै मिलाइसकेको अवस्था छ। अब 1 बजेभित्र उम्मेदवारी दर्ता गरिसक्नुपर्ने अवस्था पनि छ, निर्वाचन समितिले भनिसकेको छ। त्यसकारणले हाम्रो उम्मेदवारी किन, नेपाली काङ्ग्रेसभित्र इन्द्रबहादुर बानिया लगायतको टिमको उम्मेदवारी किन, हाम्रो उम्मेदवारी वास्तवमा भन्ने हो भने नेपाली काङ्ग्रेसलाई सशक्त रूपमा चलायमान बनाएर बागमती प्रदेशमा नेपाली काङ्ग्रेसलाई जनताको बीचमा स्थापित गर्नको लागि हाम्रो उम्मेदवारी हो। किनभने अहिलेसम्म नेपाली काङ्ग्रेसले जनताको राजनीतिक परिवर्तनको यात्रा धेरै गर्यो, राणादेखि राजासम्म, शान्ति प्रक्रिया माओवादीदेखि अहिले मुलुकको व्यवस्था परिवर्तनमा, राजनीतिक परिवर्तनमा नेपाली काङ्ग्रेसले धेरै ठूलो लामो यात्रा र इतिहास छ। यो लामो यात्रा र इतिहासभित्र नेताहरूको त्याग, समर्पण र बलिदानले बनेको नेपाली काङ्ग्रेस पार्टी हो। त्यसकारण यो पार्टीलाई अब जीवन्त राख्नको लागि, यो पार्टीलाई राजनीतिक परिवर्तनले मात्रै भएन, अब जनताको जनजीवन परिवर्तन गर्नु पर्यो, आर्थिक परिवर्तन गर्नु पर्यो र बागमती प्रदेशलाई समृद्ध प्रदेश कसरी बनाउने, यो प्रदेश नेपाली काङ्ग्रेसले कसरी लिड गर्ने र वास्तवमा भन्ने हो भने धेरै आन्दोलनको परिवर्तन गर्यो काङ्ग्रेसले, धेरै परिवर्तनको गाथा काङ्ग्रेससँग जोडियो र यो गाथा सँगसँगै नेपाली जनताले गरिब, किसान, मजदुर, सर्वहारा, पिछडेको वर्ग र पिछडेको भूगोलले काङ्ग्रेस हाम्रो पार्टी हो भन्ने महसुस गर्न पाएन, त्यो पार्टी बन्ने हाम्रो अब लक्ष्य हो, महाअभियान हो। त्यसकारणले अब हरेक गरिबले, किसानले, मजदुरले, सर्वहाराले काङ्ग्रेस मेरो पार्टी हो, हाम्रो पार्टी हो भन्ने अनुभूति दिलाउने हो र भूगोलमा आज नेपाली काङ्ग्रेस जम्मा 7 ठाउँमा निर्वाचित भएर पछिल्लो समयमा उपनिर्वाचनमा एउटा 8 मात्रै निर्वाचन भएको छ। यो प्रदेश 66 प्रदेश सभा छ, 33 प्रतिनिधि सभा छ, काङ्ग्रेस 5 प्रतिनिधि सभा र 8 चाहिँ प्रदेश सभामा सीमित छ। त्यसकारणले यो प्रदेशलाई अब हाम्रो टिमले, अब हाम्रो यो अहिले उम्मेदवारी घोषणाले यो प्रदेशलाई चलायमान, सशक्त बनाएर हरेक गरिबको मनमनमा कि नेपाली काङ्ग्रेस अब यो गरिबको पार्टी रहेछ भन्ने महसुस गराएर, आमूल परिवर्तन गराएर, आर्थिक क्रान्तिको एजेन्डा सहित अब राजनीतिक यात्रा, यो गणतन्त्र संघीय व्यवस्था भन्दा अगाडि जाने ठाउँ हुँदैन। कि हामीले राजा फाल्यौं, माओवादीलाई शान्ति प्रक्रिया गर्यौं र मुलुकलाई आज हिंसाको बाटोबाट अन्त्य गर्यौं, अब हाम्रो यात्रा के हो, अब यहाँबाट फर्किने हो कि अब यो भन्दा अगाडि जाने ठाउँ छैन। जनताकै छोराछोरी राष्ट्रपति र जनताकै छोराछोरी यो मुलुक चलाउने भइसकेपछि मान्छेको शरीरको टुप्पी भन्दा माथि रह हुँदैन, यो व्यवस्था भन्दा अब जनताको अगाडि जाने ठाउँ छैन। व्यवस्था ठिक छ, अब यो व्यवस्थालाई चलायमान बनाएर यो व्यवस्था सबै वर्गले, समुदायले, सबैले, जात जातिले वास्तवमा यो व्यवस्थामा, यो अहिलेको परिस्थितिमा के एउटा कुरा चाहिँ छ भने यो संविधान बमोजिम विधानमा व्यवस्था छ, अबको पार्टी भनेको समावेशी प्रतिनिधित्व, सामूहिक नेतृत्व हो। त्यसकारणले सामूहिक नेतृत्व सहितको समावेशी पार्टी अहिले बनेको अवस्था हो, यो संविधानले गरेको व्यवस्था र विधानमा छ। त्यसकारण अहिले हामीले उम्मेदवारी भने यहाँ खसारे छ सभापति, त्यसै गरी चाहिँ यहाँ अहिले जातीय हिसाबले न्यावर समुदायबाट चाहिँ तपाईँको महामन्त्री छ, सहमहामन्त्री छ, जनजातिबाट यहाँ चाहिँ के छ भने तामाङबाट सहमहामन्त्री छ, अपाङ्गलाई पनि समेटेर त्यसभित्रको न्यावर क्लस्टरबाटै यहाँ चाहिँ उपसभापति छ। त्यसकारण सबै जाति, वर्ग, समुदाय अनि संविधानले व्यवस्था गरेको विधान अनुसारको हाम्रो आजको यो घोषणा सभामा सबै वर्ग झल्किने यो पदाधिकारीमा देखिएको छ र यो पदाधिकारी सँगसँगै हामीले चाहिँ के छ भने अब सदस्यमा पनि त्यही व्यवस्था मिलाएको छ। त्यसकारण पत्रकार मित्रहरू मार्फत म सार्वजनिक गर्न चाहन्छु कि हाम्रो संकल्प, हाम्रो अभियान नेपाली काङ्ग्रेसलाई अब जन जनमा, मन मनमा नेपाली काङ्ग्रेस गरिबको हो, मजदुरको हो, किसानको हो, सर्वहाराको हो अनि लगानी गरेर प्रशस्त चाहिँ लगानीको अवसर सिर्जना गरेर उद्योगपति व्यापारीहरूलाई पनि ठाउँ दिने र लगानीको अवसर सिर्जना गरेर पुँजीको विकास गरेर यो प्रदेशलाई समृद्ध बागमती प्रदेश बनाउने हाम्रो संकल्प सहितको यो अठोट र उम्मेदवारी